त्यही भएर यसो सेन्ट्रोइड निकाल्नमा अलि बढी नै ध्यान पुर्याउनु होला। ल सुरु गरौँ है हामीले। सो अस्ति हामीले पढ्यौँ सेन्ट्रोइड पढ्यौँ होइन। अब हामीले मोमेन्ट अफ इनर्सिया पढ्छौँ है। सो मोमेन्ट अफ इनर्सिया भनेको के रहेछ तपाईँहरूले पहिला नि पढ्नु भयो होला, तर अलि डिटेलमा पढौँ अब। मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ के रहेछ, हामीले पहिला बेसिक टर्मबाट जाउँ न। व्हाट इज इनर्सिया? इनर्सिया भनेको हाम्रो एउटा प्रपर्टी हो बडीको, कुनै पनि बडीको, जसले गर्दा त्यसले आफ्नो स्टेट कन्टिन्यू गर्न खोज्छ। हामीले फिजिक्समा पनि पढ्यौँ होला। व्हाट इज इनर्सिया? इट इज द प्रपर्टी अफ अ बडी बाइ द भर्च्यू अफ इट कन्टिन्यूज टु बी इन इट्स स्टेट आइदर इज इन रेस्ट अर मोसन होइन। त्यस्तै यहाँ मोमेन्ट अफ इनर्सिया के रहेछ, इफ एउटा यो फिगर हेरौँ है। यो फिगरमा एउटा यो एक्सिस छ। अब यो एउटा एरिया मानौँ न, एउटा मास छ, यो एरिया छ, दुईटैको देखाएको छ। म यो अपलोड गरिदिन्छु है, यो हाम्रो पीडीएफ है, त्यहाँबाट हेर्नु होला तपाईँले कन्फ्युजन भएको बेला। अहिले यहाँ हेरौँ है। अब यो एक्सिस जुन छ नि, एक्सिस लेखेको छ यहाँ, यो एक्सिसको अलङ यसलाई रोटेट गऱ्यौँ भने, यसरी रोटेट गऱ्यौँ भने त्यसलाई भन्छ हामीले मोमेन्ट अफ इनर्सिया। बुझ्नुभयो नि? यो डीएम भनेको एउटा सानो मास कन्सिडर गरेको छ यो बडीको, अनि यो एरिया कन्सिडर गरेको छ है। हामी पढ्छौँ यो एरिया मोमेन्ट अफ इनर्सिया र मास मोमेन्ट अफ इनर्सिया अहिले। सो यसको डेफिनेसन हेरौँ के रहेछ। टर्म पहिला बुझौँ है। यो वाइ भनेको चाहिँ डिस्टेन्स, हामीले यो एरियामा सानो सरी यो बडीको एउटा सानो मास डिएम, त्यसको डिस्टेन्स यो एक्सिसबाट हामीले हेरेको हो यो वाइ है। यो वाइ भनेको इट इज द डिस्टेन्स। हजुर हजुर के भन्नुभएको? रिपिट गर्नु होला। भयो सर, भयो भयो, यहाँ देखाइरहेको छैन कि स्क्रिन तपाईँको। ओके, अहिले देखाइरहेछ? सो यहाँ हामीले अघि भन्यौँ नि, यो डीएम भनेको एउटा एलिमेन्ट्री मास रहेछ। वाइ इज द डिस्टेन्स फ्रम द एलिमेन्ट्री मास फ्रम द एक्सिस। यो जरुरी छैन एक्सिस यही डिरेक्सनमा हुन्छ है, एक्सिस जहाँ पनि हुनसक्छ, हामीलाई जुन एक्सिसबाट पनि सोध्न सक्छ है। अस्ति हामीले हेऱ्यौँ नि, यो बडीको सेन्ट्रोइड भनेको चाहिँ के रहेछ, यहाँ कतै बिचतिर पर्छ नि एरियाको सेन्ट्रोइड। कुनै पनि एरिया छ भने त्यसको सेन्ट्रोइड यहाँ बिचतिर पर्छ नि होइन। अब त्यहाँबाट हामीले एउटा एक्सिस ड्र गर्यौँ भने, भर्टिकल र हरिजेन्टल एक्सिस ड्र गर्यौँ भने, त्यहाँबाट हामीले एउटा भर्टिकल र हरिजेन्टल एक्सिस ड्र गर्यो भने त्यो हाम्रो सेन्ट्रोइडल एक्सिस भन्छ है। त्यो हाम्रो सेन्ट्रोइडल एक्सिस भन्छ है। अब यहाँ हेरौँ हामीले डिनोट कसरी गरेको छौँ मोमेन्ट अफ इनर्सियालाई। मोमेन्ट अफ इनर्सिया इज डिनोटेड बाइ सिम्बल आई है। आई भनेको इनर्सिया। अब कुन एक्सिसको अलङ हामीले निकालिरहेको छौँ, फर इक्जाम्पल हामीले आई एक्सएक्स रिप्रेजेन्ट गरिरहेको छौँ भने हाम्रो त्यो एउटा एक्स एक्स एक्सिस हुनुपर्छ, त्यसको अलङ हाम्रो यो इनर्सिया निकालिरहेछौँ है। यहाँ हेरौँ न, यसलाई हामी एक्स एक्स मान्यौँ भने, सरी यो यसलाई वाइ वाइ मान्यौँ भने हामीले वाइ वाइ एक्सिसको अलङ एउटा इनर्सिया निकालिरहेछौँ यो बडीको। त्यसलाई कसरी रिप्रेजेन्ट गर्ने त? आई वाइ वाइ है। जुन एक्सिसबाट हो त्यो एक्सिसलाई मेन्सन गर्ने। अब तपाईहरुलाई एउटा छुट्टै पनि टर्म आउन सक्छ, सेकेन्ड मोमेन्ट अफ एरिया है।
त्यो भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया नै हो। मोमेन्ट अफ इनर्सियाको फर्मुला हेर्नुहुन्छ भने यता होला ल यही हेरौँ न। यसलाई इन्टिग्रेट गरेर एउटा आउँछ हाम्रो भ्यालु m इन्टु वाई स्क्वायर होइन। यो वाई स्क्वायर छ नि, यो भनेको इनर्सियाको फर्मुला भनेको सेकेन्ड मोमेन्ट किन भनेको सेकेन्ड मोमेन्ट अफ एरिया त्यो हामीले हेरौँ है। मोमेन्ट भनेको के रहेछ, मास इन्टु डिस्टेन्स फ्रम एन एक्सिस हैन। मास इन्टु डिस्टेन्स भनेको हाम्रो मोमेन्ट हो। अनि सेकेन्ड मोमेन्ट भनेको चाहिँ के रहेछ, त्यो मोमेन्टलाई हामीले फेरि त्यही डिस्टेन्सले मल्टिप्लाई गर्यौँ भने त्यो हाम्रो सेकेन्ड मोमेन्ट आउँछ है। बुझ्नुभयो? If the mass is multiplied with square of the distance, it gives second moment of area, right? So अब कसरी चाहिँ निकाल्ने चाहिँ कसरी, यो एकदम जरुरी छ। तपाईहरुले फर्मुलाहरु हेर्नु र कसरी आउँछ mm पावर 4 m पावर 4 यो हाम्रो युनिटहरु हो। यसको कसरी आयो त्यो हामीले भन्यौ नि सेकेन्ड मुभमेन्ट अफ एरिया। सर जुन हाम्रो डिस्टेन्स छ त्यो परपेन्डिकुलर डिस्टेन्स हुन पर्छ। हजुर हो, परपेन्डिकुलर डिस्टेन्स हुनुपर्छ त्यो एक्सिसबाट। अब यो एरिया हेरौँ न हैन, यसको युनिट के आउँछ, मिटर स्क्वायर कि एमएम स्क्वायर आउँछ हैन। जुन युनिटमा कन्सिडर गर्नुहुन्छ एसआई मानौ भने हैन, मिटर भयो, मिटर स्क्वायर भयो। अब यो डिस्टेन्सले मल्टिप्लाई गरिदिनु भयो भने त्यो के आउँछ, मिटर क्युब हुन्छ। तर मोमेन्ट अफ इनर्सिया भनेको सेकेन्ड मोमेन्ट अफ एरिया हो। अनि फेरि यसलाई मल्टिप्लाई गर्नु भने मिटर पावर 4 भयो। त्यो युनिट यहाँ भनेछ है, हेर्नुस् त। यसरी यसको युनिट आयो है। अब हाम्रो सर्टेन फिगरहरुको मोमेन्ट अफ इनर्सिया चाहिँ फिक्स्ड हुन्छ, त्यो तपाईहरुले लर्न नै गर्नुपर्छ। त्यही बेसिसमा हामीले अरु कम्पोजिट एरियाहरुको चाहिँ निकालिन्छ। अस्ति हामीले सेन्ट्रोइडमा पनि पढ्यौं, हाम्रो बेसिक भनेको ट्रायंगल, सर्कल, सेमी सर्कल, रेक्टेंगल हैन। त्योहरुको चाहिँ हामीले लर्न गर्नु पर्यो मोमेन्ट अफ इनर्सिया पनि। त्यो हामीलाई पछि पनि धेरै काम लागिरहेको हुन्छ। त्यही भएर त्यो म अहिले अपलोड नै गरिदिन्छु त्यो फिगर, एउटा फोटो सबैको मोमेन्ट अफ इनर्सियाको छोटा छोटै एक्सिसबाट हाम्रो सेन्ट्रोइडल एक्सिस र रेफरेन्स एक्सिसबाट पनि अपलोड गरिदिन्छु, दुईटै भएको फोटो। तपाईले म भन्छु के रहेछ यो सेन्ट्रोइडल एक्सिसबाट मोमेन्ट अफ इनर्सिया निकाल्नु र हाम्रो पोल अर रेफरेन्स एक्सिसबाट निकाल्नु है। अब यो हाम्रो बेसिक एउटा फिगर हेरौँ न रेक्टेंगलको। रेक्टेंगलको हाम्रो मोमेन्ट अफ इनर्सिया हुन्छ यो BD क्यूब बाइ 12। बुझ्नुभयो? BD क्यूब बाइ 12। अब हेरौँ हाम्रो B भनेको के रहेछ, यहाँ छ। B भनेको यो बुझ्नुभयो नि, हामीले के निकालेको छौं यहाँ x एक्सिस, यो एक्सिसको अलङ BD क्यूब बाइ 12। यो B भनेको यसको बेस भनेछ, D भनेको यसको हाइट भनेछ है। BD क्यूब बाइ 12। एउटा कुरा के नझुक्किनु होला कि x एक्स को अलङ जे हुन्छ नि B र D, यो y को अलङमा B र D इन्टरचेन्ज हुन्छ है। त्यही भएर त्यसमा नझुक्किनु होला। अब हेर्नुस् त यता यहाँ BD क्यूब बाइ 12 लेखेछ नि, यो IXX हो है। देख्नुभयो, यो IXX हो है। तर IYY निकाल्यौं भने नि त्यसको B र D चाहिँ इन्टरचेन्ज हुन्छन्। यहाँ DB क्यूब बाइ 12 भयो, त्यसमा नझुक्किनु होला है। अब हामीले निकालेको चाहिँ के रहेछ, हाम्रो यो एउटा रेक्टेंगल हो नि, यो फिगरमा हेर्नुस् त। यसको सेन्ट्रोइड कहाँ लाई गर्छ, यो जुन हाम्रो साइड छ यसको मिड पोइन्ट, यो दुईटा साइडको मिड पोइन्ट जोइन गर्ने लाइन र यो दुईटा मिड पोइन्ट जोइन गर्ने लाइनमा यो हैन त सेन्ट्रोइड यसको। यो हैन त सेन्ट्रोइड यसको हैन। यो एक्सिस र यो एक्सिस इन्टरसेक्ट गरेको ठाउँमा सेन्ट्रोइड हैन। यसलाई हामीले यो हाम्रो जुन दुईटा एक्सिस पास भइरहेछ त्यो हाम्रो यो रेक्टेंगलको सेन्ट्रोइडबाट पास भइरहेछ।
त्यही भएर यो एक्सिसलाई हामीले सेन्ट्रोइडल एक्सिस भनिन्छ। बुझ्नुभयो? हाम्रो एक्सिस सेन्ट्रोइडबाट पास भइरहेछ भने हामीले त्यसलाई सेन्ट्रोइडल एक्सिस भनिन्छ। हामीले यहाँ BD³/12 निकालेको हाम्रो सेन्ट्रोइडल एक्सिसको अलोङ मोमेन्ट अफ इनर्सिया निकालेको है, सेन्ट्रोइडल एक्सिसको अलोङ मोमेन्ट अफ इनर्सिया निकालेको। यो एक्सिसलाई रिफरेन्स लिएर यो एक्सिस वाइलाई रिफरेन्स लिएर त्यो बुझ्नु होला है तपाईहरुले। जुन हाम्रो एक्स छ, जुन एक्सिस कन्सिडर गरिन्छ त्यसलाई हामीले सिंगलमा राखिन्छ पावरमा र त्यसको परपेन्डिकुलर एक्सिसलाई हामीले यहाँ क्यूब गरिन्छ। यो एक्स कन्सिडर गर्यौं, यो b अनि यो परपेन्डिकुलरको d को पावर 3/12। अब जरुरी छैन कि हामीलाई यसको सेन्ट्रोइडको अलोङ नै निकाल्नु पर्ने भनेर, हामीलाई कुनै रिफरेन्स एक्सिस पनि दिन सक्छ। यो एक्सिसको अलोङ हामीले निकाल्नु पर्यो मोमेन्ट अफ इनर्सिया भनेर पनि दिन सक्छ है। त्यसलाई हामीले के भन्ने, ल अब यता हेरौँ है, त्यसलाई हामीले यो टपिकमा कन्सिडर गरिन्छ। ल यो हेर्नुस्, यो हाम्रो एउटा बडी हो, ठीक छ, सर्कुलर बडी, हाम्रो एरिया छ हैन, यसको के एरिया होला अनि यसको सेन्ट्रोइड चाहिँ यहाँ बिचतिर पर्छ। बट हामीले निकाल्नु पर्ने चाहिँ के रहेछ, यो एए एक्सिस जुन छ नि यसको अलोङ हामीले चाहिँ यसको मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्ने छ। यो हामीले प्यारलल एक्सिस थ्योरमबाट डिटरमाइन गर्छौं। बुझ्नुभयो? प्यारलल एक्सिस थ्योरमले के गराउँछ भने हामीले एउटा दिएको रिफरेन्स एक्सिसबाट मोमेन्ट अफ इनर्सिया बडीको निकाल्न सकिन्छ। बुझ्नुभयो? अब हामीले एउटा एक्जाम्पल पनि हेरौँ न, तपाईले यसरी अलि बुझ्नमा गाह्रो भयो र होला। एउटा कुरा यहाँ छुटेछ हाम्रो, यो BD³/12 हामीले पढ्यौं कहाँबाट, सेन्ट्रोइडल एक्सिसबाट। तर हाम्रो बेसको अलोङ भन्यो भने के गर्ने, बेसको अलोङ भन्यो भने यो हाम्रो BD³/3। म सबै राखिदिन्छु, बेसको अलोङ हाम्रो बेसिक फिगरहरुको कति हुन्छ मोमेन्ट अफ इनर्सिया सेन्ट्रोइडबाट कति हुन्छ त्यो म सब राखिदिन्छु फिगरमा। एक्चुअली त्यो लर्न नै गर्नु होला है, खास गरी सेन्ट्रोइडल एक्सिसको है। अब हामीले हेरौँ प्यारलल एक्सिस थ्योरमको यो फर्मुला छ है, यो हाम्रो फर्मुला IAA = IGG + AD²। पहिला यो फर्मुला बुझाउन के रहेछ, IAA भनेको के रहेछ, I भनेको इनर्सिया अलोङ AA एक्सिस। अघि हामीले XX पढ्यौं नि, XX भनेको यहाँ हाम्रो सेन्ट्रोइडबाट गएको रहेछ सर हैन? हजुर भन्नुस्। तपाईको आवाज आएन, तपाईको आवाज क्लियर भएन भाइ। AD² छ नि, के बुझिएन, के AD² मात्रै बुझियो? सुन न, जुन प्यारलल एक्सिस थ्योरममा के तपाईको त्यो पछाडीको भाग छ नि, IGG + AD² छ नि। हजुर म एक्सप्लेन गरिरहेछु। त्यसमा सर त्यसमा सर ए हो कि एम हो र एरिया हो कि मास हो र मल्टिप्लाई हो नि? म तपाईलाई पक्नु है, म भनिरहेको छु, एक्सप्लेन नै गर्छु म है। हुन्छ हुन्छ। अघि हामीले पढेको भनेको यो एक्सिस र वाइ एक्सिसको थ्रुमा पढ्यौं हैन। अनि हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको चाहिँ सेकेन्ड मोमेन्ट अफ एरिया हो है। मोमेन्ट अफ इनर्सिया अघि हामीले यहाँ हेर्यौं नि, द टर्म युज फर दिस क्वान्टिटी इज सेकेन्ड मोमेन्ट अफ एरिया। बुझ्नुभयो नि? मास मोमेन्ट अफ इनर्सिया पनि हुन्छ, त्यो मासको निकालिन्छ हामीले। एरियाको निकाल्यौं भने चाहिँ त्यो हाम्रो सेकेन्ड मोमेन्ट अफ एरिया और मोमेन्ट अफ इनर्सिया भनेको सेकेन्ड मोमेन्ट अफ एरिया हो है, DA को। यसलाई मास मोमेन्ट अफ इनर्सिया भन्छ, मासबाट कन्सिडर गर्यौं भने। बुझ्नुभयो? अब हामीले यहाँ के हेर्छौं भने मास मल्टिप्लाई गर्यो भने चाहिँ मास मोमेन्ट अफ एरिया फर प्यारलल एक्सिस थ्योरम भन्ने।
हजुर प्यारलल मासले एक्सिस मल्टिप्लाई थियरम गर्नु भनेको यस्तो हो भाइ प्यारलल एक्सिस थियरम भनेको एउटा सर्टेन एरियालाई हैन कुनै एउटा सर्टेन डिस्टेन्सबाट अदर देन इट्स सेन्ट्रोइडल एक्सिस भन्दा अरु बाहेक अरु एक्सिसहरुबाट हामीले डिटरमाइन गर्दाखेरि त्यो चाहिँ प्यारलल एक्सिस थियरमले कसरी डिटरमाइन गर्ने भनेर त्यो दिन्छ कि बुझ्यो अब हेरौँ यसको क्वान्टिटी हेरौँ न आइजीजी भनेको यो के रहेछ आइजीजी भनेको हाम्रो सेन्ट्रोइडबाट निकालेको उ हो इनर्सिया है र हाम्रो डी भनेको डिस्टेन्स अफ सेन्ट्रोइड फ्रम दैट सर्टेन रेफरेन्स एक्सिस ठीक छ अब यसलाई हेरौँ हामीले युज कसरी गर्ने यहाँबाट न्युमेरिकलहरु आइरा हुन्छ त्यही भएर यो फर्मुला ध्यानमा राख्नु होला है आई भनेको एउटा सर्टेन एक्सिस को थ्रुबाट निकाल्दा हामी त्यसको सेन्ट्रोइडबाट प्लस a इन्टु d स्क्वायर d भनेको हाम्रो डिस्टेन्स a भनेको त्यसको एरिया कम्पोजिटको पनि हामीले अहिले हेरौँला ल अब यो हेरौँ है हाम्रो यो एउटा फिगर छ ठीक छ y एक्सिस x एक्सिस हाम्रो कम्पोजिट एरिया हो है पहिला एउटा सिम्पल गरौँ न यो हेरौँ यो y एक्सिस यो एक्सिस हैन एउटा हाम्रो यो फिगर हो अब यो फिगर 1 यो फिगर 2 यो c भनेको हाम्रो यो फिगर यसलाई हामीले अघि अस्ति हेर्यौं नि सेन्ट्रोइड कसरी निकाल्ने त्यो सेन्ट्रोइड निकाले हो बुझ्नु भयो नि यो सेन्ट्रोइड भन्ने कुरा हामीलाई हरेक मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा चाहिन्छ त्यही भएर त्यो चाहिँ एकदम लर्न बाइ हार्ट नै हुनु पर्यो सबैलाई सो अब हेरौँ अगाडि के छ यो एउटा हाम्रो यसलाई डिस्ट्रिब्युट गर्यौं इन्टिग्रेट गर्यौं हामीले यो डिसइन्टिग्रेट नै गरेको हो यो 1 र यो 2 भयो हैन अब यो 20 छ यो 120 छ यो 130 छ यसको डाइमेन्सनहरु अब हामीले छोटा छोटै निकाल्ने भनेर अस्ति पढ्यौं सेन्ट्रोइड भनेको यसको यो पहिला फिगर 1 को लागि रेक्टेंगल छ 1 को लागि कन्सिडर गर्यौं एरिया कति हुन्छ त 120 * 20 a = 120 * 20 = 2400 mm². x भनेको हाम्रो यो डिस्टेन्स 120/2 60 भयो y भनेको हाम्रो यो डिस्टेन्स अब यो डिस्टेन्स कसरी निकाल्ने 130 + 10 ठीक छ ix हामीले फर्मुला पढ्यौं bd³/12 यहाँ d को ठाउँमा h हाल्दै छ b भनेको हाम्रो अलोङ जुन हामीले एक्सिस कन्सिडर गर्यौं यहाँ x1 भनेको हाम्रो यो एक्सिस हेर्नुभयो नि यो सेन्ट्रोइड हो नि यसको सेन्ट्रोइडबाट हामीले एक्सिस ड्रा गरेको x1 र y1 ड्रा गरेको कसको यो फिगर 1 को रेक्टेंगल को ठीक छ अब हामीले यो अलोङ x मानिरा छौं भने x मानिरा छौं x1 यहाँ अनि यसको b को सिंगुलर पावर र परपेन्डिकुलर चाहिँ क्यूब x1 निकाल्यौं पावर यो युनिट हेर्नु होला mm पावर 4 छ y को अलोङमा हेर्ने हो भने यसको अपोजिट भइहालेछ h b³/12 20 * 120 भयो हैन क्यूब by 12 अब हाम्रो प्यारलल एक्सिस थियरम यहाँ युज भयो प्यारलल एक्सिस थियरमले हाम्रो रेफरेन्स एक्सिसबाट देखाउँछ बुझ्नु हो अब हेरौं ix थ्रु x1 हैन यो पहिलो x भनेको यो x को अलोङ हामीले निकालिरा छौं सेकेन्ड x भनेको हाम्रो x1 भनेको हाम्रो यो एक्सिस कति डिस्टेन्समा छ त यो दुईटा 130 + 10 140 हैन ixx भनेको हामीले कति निकाल्यौं ix1 हामीले कति निकाल्यौं 10 to the power 8 * 10 to the power 4 ठीक छ एरिया हामीले यहाँ निकाल्यौं यसको यति छ ठीक छ 140 स्क्वायर भनेको हाम्रो यो l
एल भनेको के रहेछ त हामीले सेन्ट्रोइडल एक्सिस र कन्सिडर गरेको रिफरेन्स एक्सिसको डिस्टेन्स हो है त्यो चेन्ज हुन्छ अहिले हेर्नु होला y को ठाउँमा यहाँ हामीले अब यसको हेरौँ यो कति डिस्टेन्समा छ हाम्रो x र x1 को डिस्टेन्स हेरौँ त यो x यो x1 यो डिस्टेन्स हेरौँ त कति छ यो 130 प्लस 10 140 को स्क्वायर त्यसरी आएको है अब हाम्रो y बाट हेरौँ ठीक छ y बाट हेर्दाखेरि हाम्रो यो एक्सिस y यो y1 दुईटा म्युचुअल परपेन्डिकुलर सरी प्यारलल छन् है y प्यारलल छन् x र x1 प्यारलल छन् अब यसको पनि त्यही फर्मुला हो x x1 थियो y y1 I y1 भइहाल्यो a l स्क्वायर यो यहाँ माथिबाट निकाल्यौँ हामीले हेर्नु भयो होला 288 into 10 to the power 4 प्लस a हाम्रो कन्स्टेन्ट छ ठीक छ इन्टु l भनेको हाम्रो 60 कसरी आयो यसको स्क्वायर गरे हो 60 भनेको हाम्रो यो रिफरेन्स एक्सिस र सेन्ट्रोइडल एक्सिस को हाम्रो डिस्टेन्स हो यो 120 यो 120 यसको हाफ भनेको 60 ओके अब हामी सेकेन्ड पार्टमा जाउँ यसको यो हामीले माथिको रेक्टेंगल हेर्यौं रेक्टेंगल 1 हेरिसक्यौं रेक्टेंगल 2 मा हेरौँ एरिया निकाल्न जाने हाल्नुहुन्छ एलबी हैन x भनेको यसको यो डिस्टेन्स 60 भनेको x भनेको हाम्रो डिस्टेन्स अफ x एक्सिस फ्रम यो y भनेको है अब b क्यूब भनेको हाम्रो x डिफरेन्स के राखेको भने b भनेको यो यसको उ भइहाल्यो के रे पैरेलल वाला सिंगल र परपेन्डिकुलर वालाको क्यूब b भनेको 20 x भनेको यो 130 को क्यूब बाइ 12 त्यस्तै x को एलोङ निकाल्यौं x2 को अब y2 को एलोङ निकाल्दाखेरि रिभर्स भइहाल्छ ठीक छ यो दुईटा भ्यालु निकाल्यौं ix1 र iy2 सरी ix2 र iy2 निकाल्यौं हैन रेक्टेंगल सेकेन्ड रेक्टेंगलको लागि अब यसलाई कम्बाइन गरेको अरु के गरे हैन हामीले प्यारलल एक्सिस थ्योरम युज गर्यौं ix(x2) भनेको I moment of inertia of this body having centroidal axis x2 with reference to this axis x हाम्रो ओरिजिनबाट पास हुने एक्सिस ठीक छ ix2 यसको मोमेन्ट अफ इनर्शिया रेक्टेंगल को भइहाल्यो यहाँ हामीले निकाल्यौं र al2 स्क्वायर l2 स्क्वायर कसरी आयो त हामीले x2 निकाल्यौं त्यही भएर x डिस्टेन्स हेरौं कति छ 130/2 ठीक छ यसको स्क्वायर गर्यौं सम गर्दा यति आयो अब iy हेरौं yy भनेको हाम्रो सरी iy(y2) हैन y यो y2 भनेको मोमेन्ट अफ इनर्शिया of body having centroidal axis at y2 त्यसको डिफरेन्स एक्सिस भनेको y y2 into al स्क्वायर बुझ्नु भयो होला l अब हेरौँ यहाँ कति रहेछ 60 कसरी आयो त y र y2 को डिस्टेन्स यो डिस्टेन्स ठीक छ यहाँबाट हेर्दा नि भयो यो c को डिस्टेन्स यताबाट 60 120 भएपछि यो 60 है ix(x2) iy(y2) निकाल्यौं ix(x1) iy(y1) अब हाम्रो यसलाई कम्बाइन गरेर दुईटै बडीको मोमेन्ट अफ इनर्शिया आउँछ है अफ दिस बडी or this T shape figure along reference axis x and y यहाँ ix बाट डिनोट गर्यौं हामीले
ix1 xx1 र ixx2 लाई सम गरिदिएको हो। अनि यो iy इक्वल टु iy y1 iy y2 यो जोडेर यो जोडेर x1 र x2 वाला जोडेर र x1 x2 जोडेर र y1 y2 जोडेर हामीले ix र iy निकाल्यौं। ix र iy भनेको हाम्रो मोमेन्ट अफ इनर्शिया हो थ्रु रिफरेन्स एक्सिस। है बुझ्नुभयो? केही डाउट छ यसमा? नेक्स्ट फिगरमा जाउँ है। अब यस्तो फिगर आयो भने के बुझ्ने भनेर पहिला कुरा चाहिँ त्यो हेरौँ। यो एउटा फिगर हेर्नुभयो हैन, यसलाई डिसइन्टिग्रेट गर्नुभन्दा पहिला यसलाई हेरौँ यो के रहेछ। यो पुरै फिगर हो त हैन नि? हाम्रो फिगर भनेको यो जुन व्हाइटमा देखाएको छ यो 3 मिटर रेडियस देखाएको छ, त्यसलाई एक्सक्लुड गर्ने हो। त्यहाँ केही पनि छैन। हाम्रो जति सेडेड रिजन छ नि त्यसको मात्रै निकाल्नु पर्ने हुन्छ। त्यही भएर पुरैको ननिकाल्नु होला है। यो सेडेड रिजन जति छ त्यसको मात्रै निकाल्ने हो। जति पनि ब्ल्याङ्क एरिया छ त्यसलाई हामीले एक्सक्लुड गर्यौं। हामीले यहाँ के गर्यौं? यसको निकाल्यौं 1 को र 2 को जोड्यौं। ठीक छ? यहाँ के गर्ने हो? सेडेड एरियाको निकाल्ने हो। यो पनि इन्क्लुड भइराछ भने यसलाई हामीले एक्सक्लुड गर्ने हो। ठीक छ? अब हेरौँ त यहाँ हाम्रो कति कुराहरू आइराछ। यसलाई हामीले सेन्ट्रोइड निकाल्ने तरिकाबाट जाउँ न। एउटा ठीक छ, एउटा ट्रायंगल बन्छ, एउटा सेमी सर्कल बन्छ। अब हामीले पहिला एउटा थट राखौं कि यसमा गर्नुपर्ने के हुन्छ, कोलाई जोड्ने, ट्रायंगल रेक्टेंगल जोड्ने र यो सेमी सर्कल हटाउने। बुझ्यो नि? यो रेक्टेंगल ट्रायंगल जोड्ने अनि त्यहाँबाट यो घटाउँदा हाम्रो सेडेड एरिया आयो नि। ल हामीले रेक्टेंगललाई फिगर 1 मा राखेछौं। अब हेरौं त्यही हो हाम्रो यो x र y मा चाहिँ यो कन्ट्याक्ट भएको छ रेक्टेंगल। त्यही भएर x र y मा यहाँ कन्ट्याक्ट गरेर राखेको एक्सिस छ। एडजेसेन्ट जुन हाम्रो साइड छ रेक्टेंगल त्यो चाहिँ कम्प्लाई गर्छ x एक्सिस र y एक्सिस मा। त्यही भएर यहाँ पनि त्यस्तै नै राखियो। जहाँ छ जुन पोजिसनमा त्यही पोजिसनमा राख्नु पर्यो है सल्भ गर्दा। अब एरिया हाम्रो 3 6 18 भइहाल्यो। x भनेको हाम्रो 1.5 आयो। अब हाम्रो y भनेको चाहिँ 3 आयो। बुझ्नुहुन्छ नि? यो x यो y। अब यहाँ हेरौँ मोमेन्ट अफ इनर्शिया अफ रेक्टेंगल bh³/12 bd³/12 bh³/12 त्यो आफ्नो रिप्रेजेन्ट गर्ने तरिका हो। कन्फ्युजन नहुनु होला। जुन एक्सबाट गरेछ सिधा गरेको छ त्यसलाई सिंगलमा राख्ने र त्यसको परपेन्डिकुलरलाई क्यूब गर्ने। ठीक छ? y को अलङ भनेको hb³/12 गर्यो। ठीक छ? यति आयो 54 र 13.5 आयो। अब के रहेछ त यसको कम्बाइन गरेछ प्यारलल एक्सिस थ्योरमले। सरी है फर्मुला हाम्रो पहिला जुन सेन्ट्रोइडबाट आएको छ त्यसमा al स्क्वायर चाहिँ एड गर्ने। कति डिस्टेन्स छ हाम्रो 3 मिटर छ हैन। एक्सिस हामीले कन्सिडर गर्यौं र x1 कन्सिडर गर्यौं। यसको डिस्टेन्स y हो। y भनेको हाम्रो कति डिस्टेन्स छ 3, यसको हाफ 3 को स्क्वायर गर्यौं। एरिया हामीलाई 18 थाहा छ। 216 मिटर पावर 4 आयो। आईवाईवाई हेरौं। आईवाईवाई मा हाम्रो 13.5 यहाँबाट आयो। हामीले निकाल्यौं अघि हैन। एरिया नोन नै छ हामीलाई। l भनेको 1.5 कसरी आयो त? के को निकाल्ने हामीले y र y1 त्यसको डिस्टेन्स x भनेको यसको हाफ 1.5। ठीक छ? 54 आयो मिटर पावर 4। ट्रायंगल को कन्सिडर गरौँ अब हामीले फिगर 2 मा। एरिया निकाल्यौं
x को डिस्टेन्स निकाल्यौं, y निकाल्यौं, y भनेको यो भयो, x भनेको यो भयो है। अब हामीलाई थाहा छ यो भनेको कतिमा हुन्छ 1/3 ठीक छ नि। सो अब हेरौँ है, यो x2 निकाल्यो, ix2 ix1 प्यारलल एक्सिस थ्योरम लगायो हैन, 54 यो हाम्रो iy y2 निकाल्यो। त्यस्तै गरी सेमी सर्कलको एरिया निकाल्यो, एरिया निकाल्दा चाहिँ हाम्रो सर्कलको हाफ गरेको हामीले अस्ति पढेको थियौँ 4r/3π को फर्मुला पढेको थियौँ हैन, यस्तै के πr/4 π/3π हो कि के यस्तै पढेको थियौँ नि हामीले अस्ति फर्मुला। त्योबाट हामीले डिस्टेन्स निकाल्यौँ हजुर है, यो त बुझिन्छ। अब एक्सप्लेन गर्नु पर्दैन होला, त्यही फर्मुलाको भ्यालु राखेर सिधै r/4 गरिदिएको हो, फर्मुला त्यही हो। यसको फर्मुला म भन्छु तपाईहरुलाई सेमी सर्कलको के हो है। यो यहाँ डाइरेक्ट मैले भ्यालुमा राख्दैछु, तर यसको फर्मुला πd/4/64 हुन्छ एउटा सर्कलको। सेमी सर्कलहरुको पनि छ, म पठाइदिन्छु तपाईहरुलाई त्यो लिस्ट नै। अब यहाँ हामीले ix x3 निकाल्यौं, x3 यहाँ मान्यौं, यहाँ y3 मान्यौं, y र y3 मान्यौं ठीक छ। अब एउटा हाम्रो होल जुन कम्बाइन हाम्रो सेडेड एरियाको कसरी निकाल्ने त? सेडेड एरियाको निकाल्दाखेरि यो जोड्यौं पहिलो दुईटा र हाम्रो यो सेमी सर्कललाई घटाएको ठीक छ। क्लियर छ नि सबैलाई? म यो अपलोड गरिदिन्छु है, यो हाम्रो यहाँ हाम्रो भयो ट्रायंगलको। अब पोलर मोमेन्ट अफ इनर्शिया पनि बुझौँ न हामीले। अब ल पहिला पोलर मोमेन्ट अफ इनर्शिया पढौँ, अनि त्यसपछि दुईटैको हामीले अलि कम्पेयर गरौँला नि। ल एउटा हामीले ल सर्कल मानौँ हैन, यसको सेन्टर कहाँ आउँछ? दुईटा डायमिटर इन्टरसेक्ट गर्ने ठाउँमा ठीक छ। यो एक्सिसको अलङ हामीले यसलाई रोटेट गरायौँ भने, यसरी घुमायौँ, एउटा कसरी भन्ने तपाईहरुलाई, यो एउटा स्टिकमा हैन, यो स्टिक मानौँ, अनि एउटा रोपले यसलाई टाई गरेर यसरी घुमायौँ हैन, त्यसले के दिन्छ त हाम्रो मोमेन्ट अफ इनर्शिया दिन्छ। यो एक्सिसको अलङ घुमाए पनि मोमेन्ट अफ इनर्शिया दिन्छ ठीक छ। तर यसलाई आफ्नै एक्सिसको अलङ यसरी चाहिँ ट्विस्ट गर्यो भने चाहिँ पोलर मोमेन्ट अफ इनर्शिया दिन्छ कि, बुझ्नुभयो नि? त्यही भएर यहाँ जेड एक्सिस कन्सिडर गरेको छ हाम्रो। यो के भन्नु आएर सर फेरि एकचोटि भन्दिनु त? म एक्सप्लेन गरिरहेको छु। यो एक्सिसको अलङ यसलाई रोटेट गर्यो भने हैन, यसरी यसरी घुमायो भने यो मोमेन्ट अफ इनर्शिया अलङ y एक्सिस दिन्छ। यो एक्सिसको अलङ घुमायो भने अलङ x एक्सिस घुमायो भने मोमेन्ट अफ इनर्शिया अलङ x एक्सिस दिन्छ। तर यो बडीलाई, यो बडी हाम्रो यो क्रस सेक्सन मात्र देखायो है, यसको यो 3D बडी हो है। यसरी एउटा हाम्रो सिलिन्डर हो, सिलिन्डरलाई एउटा एन्डलाई फिक्स गरेर अर्को एन्डलाई हामीले ट्विस्ट गर्यौं भने, ट्विस्ट भन्दाखेरि अब हामीले एउटा बोतल हुन्छ नि, त्यसको जुन क्याप हुन्छ नि, त्यो क्याप खोल्दाखेरि हामीले ट्विस्ट गर्छौं नि, त्यसरी ट्विस्ट गरेको हो, बुझ्नुभयो नि एउटा एन्डलाई। अब यो एन्ड हामीले यो यसरी यसलाई यहाँ प्लेस गर्यौं भने यो x एक्सिस भयो यसको ठीक छ, यो y एक्सिस भयो, अनि यो ठ्याक्क यता त्यसको के रे एक्सिसको अलङ जुन एउटा एक्सिस आउँछ नि, त्यो z एक्सिस हुन्छ। त्यही भएर पोलर मोमेन्ट अफ इनर्शियामा एउटा परपेन्डिकुलर एक्सिसको अलङ त्यसलाई ट्विस्ट गरिन्छ, बुझ्नुभयो? पोलर मोमेन्ट अफ इनर्शिया इज डिफाइन्ड एज द मोमेन्ट अफ इनर्शिया अबाउट एन एक्सिस परपेन्डिकुलर टु द प्लेन अफ द एरिया। यसलाई जे ले हामीले रिप्रेजेन्ट गरिन्छ है। परपेन्डिकुलर एक्सिस भनेको हाम्रो थर्ड एक्सिस है, फर्स्ट र सेकेन्ड त्यो बडी भित्रै हुन्छ। यो जेड एक्सिस भनेको यहाँबाट ठ्याक्क सेन्टरबाट बाहिर आउने, यहाँ देखाएको छैन क्या हो।
यु एक्सिस हैन जेड एक्सिस बुझ्नुभयो अब तपाईहरुलाई म यसो डिफरेन्स अब भन्छु के रहेछ यसको डिफरेन्स हाम्रो जुन मास मोमेन्ट अफ इनर्सिया छ नि मास मोमेन्ट अफ इनर्सिया हामीले जुन पढ्यौं हामीले एरिया मोमेन्ट अफ इनर्सिया पढ्यौं हैन त्यसले के भन्छ हाम्रो रोटेसनको एउटा सर्टेन एक्सिसबाट त्यसलाई रोटेट गर्दाखेरि हैन ल यसै बडीलाई मानौ न 3D बडी देखाएको छैन यहाँ सर मास मोमेन्ट अफ इनर्सिया भने के भन्नु हो मास मोमेन्ट अफ इनर्सिया भनेको एउटा सलिड बडीको इनर्सिया जुन कि हामीले हाम्रो सिलेबसमा चाहिँ छैन मास मोमेन्ट अफ इनर्सिया तर हाम्रो एउटा बडीको क्यापेसिटी हो के क्यापेसिटी त एंगुलर एक्सेलरेसन रेजिस्ट गर्ने जस्तो कि एरिया कन्सिडर गर्यौं नि हामीले एरिया मोमेन्ट अफ इनर्सिया अर सिम्पली एरिया मोमेन्ट अफ इनर्सिया भनेको एउटा प्लेन ल्यामिनाको हो बुझ्नुभयो नि ल्यामिना भनेको हाम्रो एउटा थिन शीट एरिया भनेको ल्यामिना है सरफेस मात्रै भएको अब त्यसमा हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको सेकेन्ड मोमेन्ट अफ एरिया पढ्यौं नि एरियाको लागि मोमेन्ट अफ इनर्सिया और सेकेन्ड मोमेन्ट अफ एरिया भन्छ मोमेन्ट अफ इनर्सिया मास मोमेन्ट अफ इनर्सिया भनेको यहाँ मासको लागि पढिन्छ कि ठीक छ नि अब यो यहाँबाट हेरौँ न यहाँबाट बुझिन्छ राम्ररी यो एक्सिसबाट हामी यसलाई यसरी यसरी घुमायौं भने हामीले हैन रिभल्भ गरायौं भने हैन यसमा एउटा टाई गरेर यो हाम्रो एउटा रस्सी जस्तो मानौं न यो वाई एक्सिसलाई सरी वाई डिस्टेन्स जुन छ यसरी घुमायौं भने त्यो हामीले जुन इनर्सिया दिन्छ नि त्यो भनेको हाम्रो कतिको रिभल्भ भइराछ त हैन प्रपर्टी एउटा रेफरेन्स एक्सिसको अलङ रिभल्भ हुने प्रपर्टी हो बुझ्नुभयो नि मोमेन्ट अफ इनर्सिया तर पोलर मोमेन्ट अफ इनर्सिया भनेको के रहेछ त कुनै पनि बडीलाई ट्विस्ट गर्यौं भने त्यसले कति रेजिस्ट गर्न सक्छ सर त्यसको अनि त्यसको फर्मुला कसको मास मोमेन्ट अफ एरिया के मास मोमेन्ट अफ यस्तो छ के हामीले मोमेन्ट अफ इनर्सिया निकाल्यौं नि त्यसको फर्मुला त पढेको नि हामीले रेक्टेंगलको भयो हैन हाम्रो ट्रायंगलको पनि छ बी सरी एरियालाई हामीले त्यो डिस्टेन्सले एरिया इन्टु डिस्टेन्स स्क्वायर गरेको हो बुझ्नुभयो नि मासलाई डिस्टेन्स स्क्वायर गरे हजुर भने सर सेकेन्ड मोमेन्ट अफ एरिया त्यही भएर त भनेको अघि हामीले एक्सप्लेन गर्यौं नि ठीक छ अब एउटा हामीले जनरल एक्जाम्पल हेरौं न त पोलर मोमेन्ट अफ इनर्सिया बढी भयो भने के हुन्छ एउटा हामीले शाफ्ट भनेको थाहा छ हामीलाई हाम्रो शाफ्ट भनेको जुन गाडीहरुमा हेर्नु भएको छ नि जुन शाफ्ट भनेको जसको अलङ हाम्रो रोटेट हुन्छ व्हीलहरु जस्तो मोटरहरु हेर्नु भएको छ नि घरको त्यसमा एउटा शाफ्ट हुन्छ नि त्यसमा हाम्रो मोटरको व्हीलहरु लगाएको हुन्छ शाफ्ट भनेको बुझ्नुहुन्छ नि कि बुझ्नुहुन्न शाफ्ट भनेको एउटा सिलिन्ड्रिकल हो त्यो शाफ्टलाई ट्विस्ट गर्दा कति रेजिस्टेन्स दिन्छ त्यो भनेको हाम्रो पोलर मोमेन्ट अफ इनर्सियाबाट आउँछ जति बढी रिजिड शाफ्ट भयो त्यति बढी त्यसको मोमेन्ट अफ इनर्सिया हुन्छ ठीक छ म यो पीडीएफ राख्दिन्छु यो हेर्नु होला अनि म एउटा यसो यो दुईटा फिगरहरु एकचोटी सल्भ गर्नु होला ठीक छ यो एक्स र वाई एक्सिस को अलङ निकाल्नु होला स्क्रिनशट लिनु पर्दैन म राख्दिन्छु ठीक छ मोमेन्ट अफ इनर्सिया अलङ यो वाई एक्सिस र यो एक्सिस को अलङ निकाल्नु होला है त अनि अर्को पनि छ एउटा यसको पनि निकाल्नु होला है सकेसम्म
यसलाई एउटा नोट बनाएर राख्नु होला। यो हामीले गरेको जुन एक्स्ट्रा होमवर्कहरु छ, होमवर्क भन्दा नि अब यो असाइनमेन्ट जस्तै मानौ न, जे गर्दा नि भयो हैन। नोट बनाएर राख्नु होला, तपाईहरुलाई पछि रिमाइन्ड गर्न पनि सजिलो हुन्छ। यहाँबाट रिभाइज गर्दा नि भयो। यसलाई के गर्ने, यहाँबाट टुक्र्याउने कि यहाँबाट टुक्र्याउने, एउटा दुईटा तीनटा भयो हैन। यहाँबाट एक्स एक्सिस वाई एक्सिस, यहाँबाट एक्स एक्सिस हैन, सल्भ गर्नु होला। म यो पीडीएफ राखिदिन्छु है। कसैलाई केही कन्फ्युजन छ? एनीबडी केही कन्फ्युजन छ? सो अब हामीले भोलि चाहिँ प्रिन्सिपल एक्सेस को कन्सेप्टहरु पढ्ने, सकेसम्म मोर सर्कल पनि टच गरौँला। मोर सर्कल पनि जरुरी कुरा हो। यो मोमेन्ट अफ इनर्सी, हेलो एनीबडी, पोलर मोमेन्ट अफ इनर्सिया सक्यो? पोलर मोमेन्ट अफ इनर्सी हामीले अलि भोलि पढिन्छ। ए ल सर, म त सक्यो के भनेर। हैन हैन, सर सुन्नु न, पोलर मोमेन्ट हजुर यो मैले तपाईलाई अघि सुरुमा नै भनेको थिएँ हैन, प्यारलल एक्सिस थ्योरममा हजुर मासले चाहिँ तपाईको स्क्वायर अफ डिस्टेन्स बिट्विन टु एक्सिसलाई मल्टिप्लाई गर्दाखेरि मैले कुनै एउटा हजुर। बुकमा भेटाएको थिएँ सर, कुनै एउटा वेबसाइटमा मैले भेटाएको थिएँ। त्यो चाहिँ खास हजुर। के हो सर? यसो भयो, हाम्रो मास मोमेन्ट अफ इनर्सिया नै छैन के, एरिया मोमेन्ट अफ इनर्सिया मात्र छ पढ्नु पर्ने हाम्रो सिलेबसमा। त्यही भएर हामीले एरियाले गरेको हैन सर। यदि मास मोमेन्टमा हुन्थ्यो भने चाहिँ प्यारलल एक्सिस थ्योरमले यसले चाहिँ यो कुराले चाहिँ एक्जिस्ट गर्थ्यो हैन। हजुर, ए ठीक त्यही भएर मैले हुन्छ तपाईलाई यहाँ खास गरी एरियाकै पढाएको हो, सकेसम्म सिलेबस थ्रु नै जाउँ भनेर है। हुन्छ तपाईहरुले सर। यो उसमा भेटाउनुहुन्छ, यो मैले पीडीएफ राखिदिन्छु, हाम्रो सबै यहाँ छ। हुन्छ सर। तपाईहरुले यो पढ्नु भयो कि नै, हाम्रो आफ्नो जुन रेफरेन्स बुक छ हेर्नु भयो, भेटाउनु भयो कतै? सर सुन्नु न, हजुर तपाईले जुन यो के सुब्रमण्यमको पढाउनु भयो नि अहिले हजुर बुक के हो, हजुर त्यो डाउनलोड भएन के, मैले लिंकबाट ट्राई गरेको। तपाईले त हजुर। पीडीएफ हाल्दिनु म यो पीडीएफ नै राखिदिन्छु, मैले भने नि सुरुमै भने नि तपाईलाई, यो पीडीएफ राखिदिन्छु है हाम्रो यो हजुर। च्याप्टर। हुन्छ सर, त्यो गर्दै अनि गर्नु। हाम्रो यो जुन रेफरेन्स बुक छ नि, हाम्रो अस्ति पढ्यो आरके वाला बुक छ नि, के नाम रहेछ त्यसको? राजपूत आरके राजपूत हैन, एसचन पब्लिकेसनको। त्यसको चाहिँ पीडीएफ सायद भेटाउनु भएन होला तपाईहरुले, पढ्नमा अलि अप्ठ्यारो पनि भयो होला हैन, कहाँबाट पढ्ने के गर्ने भनेर। त्यही भएर एउटा यो वेबसाइट हेर्नुभयो होला, गुगल बुक्समा जाने इजी हैन, इन्जिनियरिङ। हैन त्यसमा चाहिँ छैन, फ्रीमा अवेलेबल चाहिँ छैन। गुगल बुक्समा जाने अनि यहाँ यो नाम टाइप गर्ने, अ टेक्स्ट बुक अफ स्ट्रेन्थ अफ मटेरियल। डाउनलोड गर्न त मिलेन, कपिराइट इस्युहरु रहेछन् है। प्ले स्टोरमा छ। प्ले स्टोरमा छैन भाइ, यो हाम्रो गुगल बुक्स भन्ने छ, यहाँ गएर गुगलमा हैन, गुगल बुक्स भनेर टाइप गर्नु होला। त्यहाँ चाहिँ यो अ टेक्स्ट बुक अफ स्ट्रेन्थ अफ मटेरियल्स भनेर राख्नु होला है। फोकस म तपाईहरुले स्क्रिन शेयर भएको छैन, म देखाइदिन्छु है। हुन्छ। हजुर, यहाँ हेर्नु न पहिला, हाम्रो यो books.google.com.np बाट है, यो हाम्रो बुकको नाम हो स्ट्रेन्थ अफ मटेरियल बाइ आरके राजपूत है। यसमा हाम्रो यो अहिले पढ्यौं नि, खासै दिएको छैन कि त्यो कुरा, हामीले पढ्ने सेकेन्ड च्याप्टरको कुराहरु खासै छैन। त्यही भएर मैले तपाईलाई सुब्रमण्यमबाट अलि सजिलो हुन्छ भनेर त्यहाँबाट पढाइएको हो। अर्को हाम्रो एउटा जुन रेफरेन्स बुक थियो, त्यसमा पनि गेरेमा पनि अलि गाह्रै नै तरिकाले दिएको छ, राममुथुमा पनि
इन्टिग्रेसनहरुको कुराहरु धेरै हालेको छ जुन कि हामीलाई खासै युज हुँदैन। कन्सेप्टलाई पढ्नु एकदम राम्रो हो, पढ्नै पर्ने कुरा हो। तर हाम्रो सल्भ एक्जाम्पलहरु चाहिँ सुब्रमण्यममा रहेछ, त्यही भएर मैले त्यहाँबाट तपाईले सजिलो हुन्छ भनेर पठाइदिएको। ठीक छ, यो हेर्नु होला है। यो यहाँ गुगल बुकमा चाहिँ डाउनलोड गर्न मिल्दैन, तर फ्री चाहिँ छ यो पढ्नलाई। धेरै बुकहरुको चाहिँ एभाइलेबल हुन्छ, तर कुनै कुनैको चाहिँ प्रिभ्यू एभाइलेबल हुँदैन के। ठीक छ नि। हाम्रो अघि भन्नुभयो नि पोलर मोमेन्ट अफ इनर्सिया, यसको पनि इन्ट्रोडक्सन मात्रै छ, तर अलि भोलि डिटेलमा पढौँला। यसो भोलि प्रिन्सिपल एक्सेसहरु पढ्नु होला के रहेछ, एकचोटि हेर्नु होला। त है अब भोलि भेटौँला। अब एटेन्डेन्सको हाम्रो डाउनलोड गरौँ न कता भयो। त्यो दुईटा हाम्रो सल्भ गर्नु होला, दुईटा हाम्रो छ नि त्यो क्वेशनहरु। एउटा ट्रायंगल प्लस रेक्टेंगलको छ र त्यो हाम्रो सेकेन्ड फिगर चाहिँ तीनटा ट्रायंगलको छ। सरी तीनटा रेक्टेंगलको छ। हिजोको गर्नुभयो कसैले सल्भ? सरी सैटरडेको, सरी फ्राइडे वाला क्वेशन गर्नुभयो? के डाउट छ? सिम्पल थियो, खासै गाह्रो थिएन। नर्मलै मैले पठाएको थिएँ तपाईहरुलाई। अब यो मैले पीडीएफ पठाइदिन्छु, हेर्नु होला है त्यहाँबाट। त्यो सकेसम्म एउटा ट्युटोरियल। सरी सुनिएन, फेरि भन्नुस्। आजको क्वेशन के फाइल्समा राखिदिन्छ हैन? म राखिदिन्छु दुईटै। है त। ल आज क्लास यही सकम, अब भोलि पढाउँला है त। हुन्छ सर, हुन्छ। थ्यांक यू सर। ओके, थ्यांक यू।